Hello, namaste. As you can see, this is a beautiful place, our Nepal. So one of the beautiful place in the world in Nepal. So our Nepal is, you can see the beautiful Gosaikunda. See, it's almost ice now. It's the top of the Himalaya, near the Himalaya. Gosaikunda is a beautiful place. So you can see that ice is almost frozen. And we can walk on top of it. So please, if you are foreigner, please come to visit our Nepal. Whenever you are, whenever you have time, and wherever you are, you just come visit our Nepal, because Nepal is a beautiful place, and you can see you can kind of a heaven, you know. It's very beautiful place. Oh, welcome to Nepal. Thank you. Bye bye. जिन्दगीको बाटोमा एक्लै यो मन बिर्साउने तिमी नै हो चौतारी तिमी नै हौ छारी अहिले चाहिँ हामी गोसाइकुण्डमा छौँ हैन। गोसाइकुण्डमा आएको हामी आज हेलिकप्टरबाट। काठमाडौँबाट चाहिँ 17 मिनट लाग्ने रहेछ। एकदम राम्रो भयो, हाम्रो क्याप्टेन पनि एकदम राम्रो रहेछ। गोसाइकुण्ड तपाईँले देख्न सक्नुहुन्छ, गोसाइकुण्ड चाहिँ एकदम अलमोस्ट सबै फ्रोजन छ हैन, आइस जमेको छ र हामी यहाँबाट टेक्न पनि सक्छौँ। तपाईँहरूले देख्न सक्छौँ यो अहिले आइसको आवाज आइरहेको छ हैन। अलिअलि पानी छ हैन, अलिअलि पानी छ, तर यो अलमोस्ट फ्रोजन छ तपाईँको यो आइस हो हैन। हामीले तपाईँले यसरी टेकेर जानु पनि सक्नुहुन्छ, यसरी टेकेर पनि यसरी जान सक्नुहुन्छ, तर तर्किँदैछ आइसको आवाज तपाईँले सुन्न सक्नुहुन्छ हैन। इट्स ब्युटिफुल प्लेस है, गोसाइकुण्ड एकदम ब्युटिफुल प्लेस रहेछ। मैले पहिला सुनेको थिएँ, हाम्रो बाजेहरू बजेहरू हैन हिजोट आउनुहुन्थ्यो अरे, धेरै समय लागेर, तर हामी हेलिकप्टरबाट 17 मिनटमा आइपुग्यौँ। तर एकदम राम्रो रहेछ। त्यहाँ आएपछि यस्तो राम्रो हुँदैछ, हामी नुहाए पनि होइन, हामी यहाँ नुहाएर हामीले यो तीर्थ यहाँ आएर हामी सफा भएर नुहाएर हामी फर्किँदैछौँ। तपाईँहरू आउनुहुन्छ भने मजाले आउनुहोस् काठमाडौँबाट। पहिला राम्रो होस् भन्ने प्रार्थना गर्न चाहन्छु यो हाम्रो गोसाइकुण्डबाट। तपाईँहरू सम्पूर्णलाई राम्रो होस्, सुख शान्ति होस्, तपाईँहरूको जीवनमा सोचेको भन्दा राम्रो भएर जाओस्। हस्, नमस्कार।